नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकको राजनीति र मुलुकको सरकारका काम कारवाहीमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। मुलुकको राजनीतिक परिवर्तन विशेष गरी 46 यहाँसम्म आइपुग्दा राजनीतिक दलहरूको मुख्य आय स्रोत युवाहरूलाई वैदेशिक रोजगारमा पठाउनु र उनीहरूले पठाएको रेमिट्यान्सबाट शासन सत्ता चलाउनु र दलहरू पनि चलाउनु रह्यो। रेमिट्यान्सले धानेको मुलुक प्रति न त राजनीतिक दल न त सरकार सचेत हुन सके, न त नागरिकको भविष्यमाथि नै जवाफदेही हुन चाहे, जसका कारण नागरिकले अनहाकमा मृत्यु वरण गर्नु परिराखेको छ। अहिले वार्षिक रूपमा सरदर 1000-1500 मान्छेको शव नेपाल भित्रिन्छ। समृद्ध हुने, परिवारलाई खुसी राख्ने सपना बोकेर विदेशिएका युवाहरू कफिनमा बेरिएर स्वदेश फर्कनुपर्छ र परिवारको बिजोग मुलुकको राज्य सत्ताले ठुलो ठुलो हेरिरहनुपर्ने स्थिति छ। यसलाई अन्त्य गर्न, न्यूनीकरण गर्न कुनै त्यस्ता योजनाहरू सार्वजनिक गरिएका छैनन्। राजनीति अत्यन्तै लोभ र स्वार्थमा फसेको छ। राजनीतिको डर त्रासबाट पैसा आर्जन गर्ने र देशलाई झन कमजोर पार्ने जुन कार्यव्यवहार दलहरूले अपनाए, यसले उनीहरूको भविष्य त कमजोर हुन्छ नै, आज त्योभन्दा डरलाग्दो कुरो देश र नागरिकको भविष्य खत्तम र समाप्त भइराखेको छ। हामी नागरिकका हैसियतबाट दलहरूको यो ढङ्गको चरित्रमाथि खबरदारी गर्नु कर्तव्य पनि हो। जबसम्म नागरिक खबरदारी घनीभूत हुँदैन, तबसम्म राजनीतिक दलहरू सचेत हुन सक्दैनन् भन्ने कुरालाई अब प्रमाण जुटाइरहनु पर्दैन। हामीले कम्तीमा पनि 46 यहाँसम्म दलहरूको उदेक लाग्दो कार्यशैलीलाई बिहोरिएका छौँ, व्यवहारलाई बिहोरिएका छौँ। काम गर्न चाहने हो, काम गर्न खोज्ने हो भने कसैले रोकटोक गर्दैन। कसैले काम गर्न चाहने सरकार अथवा राजनीतिक दलहरूलाई छेकथुन पनि गर्दैन। तर दुर्भाग्य, कामै गर्न नचाहने र अरूलाई मात्रै दोष थुपार्ने, आफू सधैँ पानीमाथिको ओभानो बन्न खोज्ने प्रवृत्तिका कारण नै काम केही पनि हुन सकेन। अफगानिस्तानको काबुलमा आत्मघाती बम प्रहारबाट मारिएका 12 नेपालीको शव नेपाल भित्र्याउनका लागि, नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गर्नका लागि, परिवारको जिम्मा लगाउनका लागि सरकारले जुन ढङ्गको तदारुकता देखायो, यो बडो विचित्रको र इतिहासमै नभएको काम नेपालको सरकारले गर्यो। जनता र देशप्रति उत्तरदायी बन्यो भन्ने एउटा दृष्टान्त हामीले पाएका छौँ। दुःखद घटना, अत्यन्तै पीडादायी घटनामा सरकारले राम्रो काम गर्नका लागि समय कुर्नु पर्दो रहेनछ र राम्रो गर्नका लागि कसैले छेकथुन पनि गर्दो रहेनछ। चाहना हुनु पर्यो, नागरिकप्रति र देशप्रतिको उत्तरदायी बोध हुनु पर्यो। त्यति भइदियो भने सबै काम सहज हुन्छन् भन्ने दृष्टान्त यो हो। यस्तै थुप्रै घटनाहरू खाडीमा छन्। यति हो, दर्जन मान्छे एकैचोटि मरेनन् होला, तर फेरि पनि एउटै नागरिक पनि विदेशी भूमिमा मर्छ, दुःख पाउँछ भने राज्यले उसप्रतिको जिम्मेवारी बोध गर्नुपर्छ र उसको उद्धार गर्नुपर्छ। हामी समाचारमा सुनिराखेका छौँ, 6 कुनै एउटा नेपाली युवाको खाडीमा शव लडिराखेको छ, ढलिराखेको छ। वर्ष दिन भइसक्यो, उसलाई उसको शव नेपाल ल्याउन सकिएको छैन। कारण के होला? आफ्नो नागरिक जसको रगत पसिनाबाट सत्ता टिकाउन उद्धत राजनीतिले, ऊ जब भौतिक रूपमा समाप्त हुन्छ त्यसपछि उसप्रतिको जिम्मेवारी, उसप्रतिको दायित्व किन बोध गर्न सक्दैन?
यसकारण पनि यो उदासीन बन्दै गएको राजनीतिलाई हामी खबरदारी गर्न चुक्नु हुँदैन। हामी त्यही कर्म गरिराखेका छौँ। नागरिक र देशपछि प्रति इमान्दार सरकार र इमान्दार राजनीतिक दलहरू भइदिए भने यो देश आफै राम्रो हुन्छ। यो देशलाई भत्काउने, बिगार्ने र ध्वस्त पार्ने कर्म कसैले गरेको छ भने राजनीतिक वृत्तले मात्रै गरेको छ। ती राजनीतिक आचरण अथवा राजनीतिक खोल ओढेर ध्वंस मच्याउन र ध्वंसबाटै पैसा कमाउन सकिन्छ भन्ने बुझेका दलका नेता कार्यकर्ताको रवैया तपाईँ हामीले कहिलेसम्म सहने, कहिलेसम्म त्यस्ता हरकतहरू बेहोर्ने र राजनीतिक वृत्तको कहर कहिलेसम्म काट्ने भन्ने हो। यसलाई चिर्नका लागि पनि तपाईँको खबरदारी अझ बढी घनीभूत हुन जरुरी छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी। हजुर भन्नुहोस्। वास्तवमा विश्वमा गम्भीर विषय आएका छन्, उठेका छन्। यसका निराकरणका लागि राजनीतिले बिराएको बाटो उसैले लाज नमानि सच्याउनुपर्छ। स्वार्थ र भ्रष्ट प्रवृत्ति त्याग गरे भने सम्भव पनि छ। संसार नै स्तम्भ हुने गरी आतंकारीको आक्रमणमा परि 12 नेपालीको काबुलमा हत्या भएको नेपाली नागरिकलाई सरकारले उच्च प्राथमिकतामा राखी घटना घटेको 3 दिनभित्रै लाज स्वदेश झिकायो। यो सरकारको काम प्रशंसनीय छ। यस्तो कार्य सरकारले सधैँ समयमा नै गरोस्, खाडी एउटा लगायत धेरै मुलुकमा होलान्। र यसले धेरै अनुत्तरित प्रश्नहरू पनि खडा गरेको छ। नेपाल जस्तै सुन्दर शान्त मुलुक अफगानिस्तान, त्यहाँका राजनीतिकर्मी विदेशीको गोटीभन्दा अशान्त भएको थियो। नेपाल पनि त्यही पथमा पुर्याएका छन् यहाँका व्यवसाय राजनीतिक नेता र पार्टीले। अझै त्यति नेपाल शान्त रहन सक्दछ। संघीयता र धर्म निरपेक्षताले देश विखण्डन गर्ने, सधैँ अशान्त रहने निश्चित छ। माओवादी ध्वंसात्मक आन्दोलनको परिणाम स्वरूप देश स्रोत साधन विहीन भएको छ। नेपाली नागरिक हातमुख जोड्नको लागि दण्डरत मुलुकमा जोखिमपूर्ण काममा गएका छन्। ज्यान गुमाउनेको संख्या दिनानुदिन बढ्दै गएको छ। यसको रोकथामको लागि राजनीतिले बिराएको बाटो उसले सच्याउनु पर्नेछ। त्यो सच्याउन भ्रष्टाचार रहित शासन, धर्मनिरपेक्षता, संघीयता खारेज गरेर विकेन्द्रित शासन व्यवस्थाको आवश्यकता छ भने भारतले गराइदिएको 12 बुझेको एजेन्डा खारेज गरेर नयाँ संविधानको आवश्यकता छ। पारदर्शी घरेलु नीति, पञ्चशीलको सिद्धान्तको आधारमा वैदेशिक नीति, जल विद्युत, कृषि, पर्यटन, पर्यावरण, नेपाल आफैले आफ्नै नेतृत्वमा विकास गर्नुपर्छ। यसो गरेमा यहाँ पर्याप्त रोजगारको ढोका खोल्छ, बाहिरका युवा स्वदेश फर्कन्छन्। अहिलेको समस्या समाधानको यही बाटो मात्रै छ। आम नेपाली नागरिकले यही पथमा लाग्न यी राजनीतिक बुखाचाहरूलाई जोरदारले जवाब दिन आवश्यक छ। नमस्कार। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर। बिपी ढकाल वनस्थलीबाट। अब जस्तो कि सरकारले देखाएको यो केसमा जुन जुझारूपन देखाएको छ, जुन तरिकाले इच्छा शक्ति देखाएको, त्यसलाई धन्यवाद त दिनै पर्छ। साथमा तपाईँ हामी सम्पूर्ण जनताले अथवा राजनीति नेताहरू या कानुनले महिला बेचबिखनलाई मात्रै कानुनी कारवाहीको दायरामा ल्याउने कुरा गर्छ होइन, महिला बेचबिखन बेचबिखन। मैले बुझ्न नसकेको तपाईँको, जस्तो कि गाउँ या काठमाडौँका धनाढ्य परिवारका छोरीहरू बेचबिखनमा परेका छैनन्, गाउँतिर जसलाई खानलाई एकदम धौधौ भए त्यस्ता व्यक्तिहरू पैसाको प्रलोभनमा अथवा त्यही पैसा प्रलोभनै हो मायाजालमा पर्नु पनि, त्यो परेर उनीहरू बेचिहान विदेशमा ऊ भएको छ। त्यस्तै तपाईँको खाडी मुलुकहरूमा यो जुन युवा जनशक्ति पनि सरकारले म चाहिँ बेचिया भन्छु, किनभने उहाँहरू पनि खान लाउन यहाँ सरकारले रोजगारीको अवसर दिएको भए, राम्रो दिएको भए जानेन थियो त्यो त्यस्तो गर्मीमा पसिना बगाउनलाई। उनीहरू पनि जुन आफ्नो परिवार धान्न धौधौ परेर गाह्रो भएर जुन पैसाको प्रलोभनमा खाडी मुलुकहरूमा यस्ता अरबियन कन्ट्रीहरूमा गइराख्नु भएको छ, त्यो सरकारले उद्योग धन्दा यो देशमा भएका उद्योग धन्दा सम्पूर्ण बेचेर सम्पूर्ण नाश सिद्धाएर तस नस पारेर अनि
बेरोजगार बनाएपछि जबरजस्ती आफ्नो परिवार पाल्नको लागि गएका हुन् कि जसको बाकसमा दिनदिनै लास आइरहन्छ उनीहरू त्यो दुःखमा कष्टमा गएका हुन्। तर महिला बेचबिखनलाई कानुनी दायरामा कारवाही हुन्छ, तर युवा जनशक्ति बेचबिखन गर्ने यी राजनीति दलहरूलाई कारवाही हुँदैन। हाम्रो देश दिन प्रतिदिन परनिर्भर हुँदै गएको छ। युवा जनशक्ति बेचेर तपाईँको रेमिटेन्सले देश चलाउँछ अथवा रेमिटेन्स पनि म त भन्दिनँ, किनभने युवा जनशक्ति बेचे बापत आएको पैसाले उनीहरू आफ्नो महल खडा गरिराखेका छन्। त्यो महल खडा गरेर देश समृद्धि हुँदैन। देश समृद्धि हुनलाई यहाँ आत्मनिर्भरको शिक्षा नीति लागू हुनुपर्छ, व्यवहारिक प्र्याक्टिकल शिक्षा नीति लागू हुनुपर्छ, त्यो अनुसारको देशलाई समृद्धि बनाउनुपर्छ, युवा जनशक्ति बेच्न रोक्नुपर्छ। त्यसपछि अनि बल्लै यहाँका युवाले यही रोजगारी पाउन थालेपछि अनि बरु विदेशी यहाँ उद्योग धन्दाहरू खोल्दै गएपछि विदेशी कामदार बरु यहाँ ल्याउने हो। हाम्रा युवा शक्ति विदेश बेच्न यसरी पाइँदैन। विदेश बेचिन्छ युवा जनशक्ति भनी जसरी महिलालाई बेचबिखनमा जति कारवाही हुन्छ युवा जनशक्ति बेच्नेलाई त्यति नै कारवाहीको जोरदार माग हामी गर्दछौँ भन्दै बिदा भएर बिपी ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार, म प्रदीप मान स्वास्थ्य काठमाडौँबाट। अब हेर्नुहोस्, अब यो रेमिटेन्सले चलाएको मुलुक भनेर त अब धेरै नै प्रचार भएको भयो, तर एउटा कुरा के भने यसको अधिकांश दोषी भने माओवादी हो। यदि 10 वर्षमा उहाँहरूले 650-670-780 उद्योग धन्दा ध्वस्त नगरेको भए यो हिसाबमा अहिले जसरी दिनको 200-300 बाहिर गइरहेछ भने त्यो हिसाबमा युवा जनशक्ति जानु थिएन, अब काम त गर्न चाहियो। अब हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको नेताले अहिले भर्खर तपाईँको रेडियोबाट सुने एकदम लोकतान्त्रिक संविधान भन्यो, अब त्यो राम्ररी खटिवटाजीले अब धर्मनिरपेक्षता र संहिताको बारेमा लोकमत कहिले लिएको छ लाजै छोडी त्यसरी भन्नु मिल्दैन थियो उहाँले, किनभने उहाँहरूको बसमा छँदै थिएन संविधान। संविधान हिन्दुस्तानले लादेको हो, यो संविधानमा हेर्नुहोस् धर्मबारे किन उल्लेख गरियो, स्वतन्त्रता छ भनेको उल्लेख गर्नै पर्ने थिएन, धर्मनिरपेक्ष भनेर किन राख्यो। अब मानव अधिकारको कुरा गर्नुहुन्छ उहाँहरू, अब मानव अधिकार त यसले पनि कुञ्चित त गर्यो नि, अब क्रिस्चियनकरण गर्नको लागि धर्मनिरपेक्षता लेखेकै हो। अब क्रिस्चियन प्रचण्डसँग हामीले सोध्छौँ, हामी सोध्न चाहन्छौँ धर्मनिरपेक्ष लेख्न भेटिकन सिटीबाट उहाँले कति पैसा ल्यायो, ठाडो भाषामा भन्छौँ हामी। अहिले यही कारणले गर्दाखेरि हेर्नुहोस् डाक्टरको क्षेत्र, पाइलटको क्षेत्र, ग्यासको क्षेत्र सम्पूर्ण ठाउँमा अराजकता छ। अब यो अराजकता रोक्नको लागि जसले जेसुकै भन्नुहोस् केही वर्षको लागि अब हुकुमी शासन नभई उहाँहरूलाई ठेगार लगाउनु पनि सक्दैन, नेपालमा शान्ति पनि आउँदैन, नेपालको स्थायी शान्तिको लागि पनि केही वर्षको लागि भए पनि यहाँ हुकुमी शासन चल्नै पर्छ। धन्यवाद। हजुर, प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर ठाकुर दाई, म बनासथलीबाट जबहादुर बस्नेत हो। अब आज पनि एकजनाको साप मृत्यु भयो भनेर सुन्यो, अति दुःख लाग्दो भयो र म सम्पूर्ण मृतकहरूको आत्माले चिर शान्ति पाओस् भनेर कामना गर्छु र सम्पूर्ण परिवारमा एउटा सहने शक्ति मिलोस्, पशुपतिनाथले शक्ति दिउन् भनेर पनि प्रार्थना गर्छु र सरकारले जे होस् यो पालि राम्रो काम गरिदियो, सरकारलाई धन्यवाद दिनुपर्छ। तुरुन्तै घटना घट्यो, तुरुन्त पहिला 18 प्लेन पठाएर पनि मान्छेहरू मृतकहरू ल्याइदियो, सरकारको दायित्व हो त्यो। र मेरो जोरदार माग छ यो यस्तो देशमा पठाउने व्यक्तिहरूलाई इमिडिएटली सरकारले कारवाही गरोस्, कारवाही कानुनको दायराभित्र ल्याओस् र आइन्दा कुनै पनि दिन यस्तो घटना नघटोस् र यस्तो देशमा जान प्रतिबन्ध लगाइयोस् र यो 22-25 उद्योग कलकारखाना सब बन्द गरेको छ। यो तपाईँहरूलाई पनि मेरो अनुरोध छ, यिनीहरूलाई सोध्नु पर्यो, यो उद्योग कलकारखाना तुरन्त खोलेर नेपालीका छोराछोरीलाई रोजगारी आफ्नो देशमा दिनु पर्यो, किनभने आफ्नो देशमा रोजगारी दिएको भएदेखि यस्तो भएर मृत्यु हुनु पर्दैन थियो, अर्काको देशमा गएर अर्काको शिकार हुनु पर्दैन थियो। अहिले हाम्रो चाहिँ विभिन्न ठाउँमा युद्ध भूमिमा नेपालीलाई परिचालन गरिँदैछ र त्यसले चाहिँ गर्दाखेरि यो आतङ्ककारीहरूले नेपालीलाई टार्गेट गरेको छ। त्यो मात्र होइन, अझै कति घर छ, किनभने अलिकति के हो भने फेरि मिडियाले एकदमै हाइलाइट गरेर त्यसको चाहिँ पुरा त्यो उनै गरिदिने गरेकाले गर्दा पनि यो एकदम बढी प्रचार भयो, त्यसले गर्दाखेरि अहिले नेपालीहरू टार्गेट भएको छ। अमेरिकालाई जति चाहिँ
लडाउले चाहिँ टार्गेट गरेर छ अलकाइदाले, त्यस्तै गरेर नेपाललाई अहिले टार्गेट गर्न थालेको छ। अझै घटना घट्छ, त्यसले गर्दाखेरि सरकारले यो बन्द गरोस्, यो मेन पावर म बारम्बार भनिरहेको छु, उठाइरहेको छु, यो बन्द गरिदियोस्, नेपालमा रोजगारी दियोस्, किनभने नेपालमा धेरै सम्भावना छ, विदेश जानु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँहरू रातारात धनी बन्न त्यो सपना देख्नुहुन्छ, त्यो बन्द गर्नुहोस् क्या, त्यो बन्द गर्नुभयो भने तपाईँको परिवार साथमा हुन्छ। तपाईँहरू जब त रातारातमा करोडपति बन्ने सपना देख्नुहुन्छ, यस्तै घटना घट्छ, दुःख भोग्छौँ। अर्काको देश भनेको अर्काको देश हो, आफ्नो मातृभूमिलाई माया गर्न सिकौँ, आफ्नो मातृभूमिमा तपाईँको कृषिमा जाउँ, जडीबुटीमा जाउँ, पर्यटकमा जाउँ, यत्रो सम्भावना छ नेपालमा, यस्तो खानी छ, यस्तो सुन्दर देशलाई माया मारेर अहिले प्रत्येक नेपाली विदेशमा जानुहुन्छ तपाईँहरूले गर्दाखेरि परिवारमा पनि अशान्ति, परिवारमा यसै घटना गर्छ, दुःख भोग्नुपर्छ, आफूले अर्काको दासी हुनुपर्छ। त्यसले गर्दाखेरि मेरो सरकारलाई अनुरोध छ, यो मेन पावर टोटली बन्द होस् मेरो लागि। म सरकारलाई अपिल गर्छु, सम्पूर्ण निकायलाई अपिल गर्छु, मिडियाले पनि फोकस गरिदिनु पर्यो। म मिडियालाई धन्यवाद दिन्छु। नेत्र विक्रम, नेत्रबहादुर चन्द, नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म शिवदत्त ढकाल बोलेको हुँ। अब सरकारले एक दुईवटा काम राम्रो गर्यो भन्दैमा जम्मैले स्तुति गर्नु जरुरी छैन। अब यो चुनावको कुरा छ, के को लागि चुनाव चाहिएको हो? दुई वर्षमा संविधान बनाउन चुनाव भयो, त्यसले संविधान बनाएन, बरु संविधान सभाको आयु बढायो र चार वर्षपछि फेरि चुनाव आठ वर्षका लागि बनायो, के यसका लागि जनमत भयो? म्याद सकिएको ढलिसकेको संसदलाई पुनः स्थापना गर्ने माग गरेर स्थापना पनि गराइयो, के यसका लागि जनमत सङ्ग्रह भएको थियो? पुनः स्थापना भएको संसदमा हुँदै नभएका हुलका हुल व्यक्ति सांसद भए, के यसका लागि जनमत भयो? गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयताको घोषणा जनमतबाट भएको हो, के राजतन्त्रको समाप्ति जनमतबाट भएको हो? हिन्दू खस आर्य मङ्गोलियन किराँत आदिवासी जनजाति मधेसवादी दलित अन्य जाति मुस्लिम आदि कतिपय समूह समुदाय वा समाज परस्त हुन् र कति होइनन्, यसको निर्क्योल कताबाट भएको हो, कसैलाई थाहा छ? 2014 सालमा संविधान सभाका लागि चुनाव माग गरेर पार्टीले अनसन गरेका बेला राजा महेन्द्रले संविधान सभा चाहिँ होइन चाहिँ संसदको चुनाव बनाए र संसदीय दल पनि विघटन गरेर संशोधन संविधान पनि संशोधन गरेर विघटन गरेर 3 वर्षपछि पञ्चायत ल्याएका थिए भने यो वर्तमान सरकार यो सत्ताले कहिलेसम्म नेपाल देशलाई नै विघटन गराउने हो, कसैलाई थाहा छ? अब सैनिक शासन चाहियो कि चुनाव के चाहिएको? यो के हामी के बरबराएको हो कि यो देशमा चाहिँ देश चलाएको हो? धन्यवाद। हजुर शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार दाई, उत्तम बेटवाल गुरु। उत्तम जी भन्नुहोस् न। जुन नरसंहार भयो काबुलमा वास्तवमा त्यसको जति भर्सना गरे पनि कमै हुन्छ, आतंकवाद विश्वबाट एकदम परास्त हुन्छ, यो विश्व त्यसकै विरुद्धमा लागिरहेको छ, तर त्यसको लागि धैर्य गर्नु आवश्यक छ। वास्तवमा सरकारले जुन किसिमले समय बर्बादी नगरिकन आफ्नो उपस्थिति देखाएर घाइते घर फर्किन चाहने र मृतकहरूलाई जसरी जहाज पठाएर ल्याए त्यो वास्तवमा त्यो सराहनीय काम कदम गरेको छ सरकारले। र भोलिको दिनमा कमसेकम त्यहाँ कार्यरत जुन क्यानाडियन निकाय थियो त्यसलाई पनि खरिदारी गर्नु पर्यो, क्षतिपूर्ति लगायतका कुराहरूमा खरिदारी गर्नु पर्यो सरकारले। र अर्को कुरा भनेको जसरी दुईवटा भारतीय मूलका मान्छे मरेका थिए, भारतले दोस्रो दर्जाको त्यहाँको आतङ्ककारीलाई चाहिँ आतङ्ककारी घोषणा गर्नु पर्यो भनेर संयुक्त राष्ट्रसँग आवाज उठायो, तर नेपालले त्यत्र दर्जनभन्दा बढी मर्दा पनि यो आवाज उठाउन सकेन, अलिकति सशक्त भएर आवाज उठाउनु पर्यो भन्न चाहन्छु। उत्तम भेटवाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म जोरपाटीबाट अमर पोखरेल। वास्तवमा यो अफगानिस्तानको घटना मात्र होइन, विश्वभरि नै नेपालीहरू रोइरहेका छन्, त्यस्तो असुरक्षित कामहरूमा चाहिँ नै जोखिमपूर्ण कामहरू गर्नु परिरहेछ, यसमा सरकारले ध्यान दियोस्। किनभने स्वदेशमै रोजगार छैन, स्वरोजगार पनि छैन, रोजगारी पनि पाउँदैनन्, पायो भने त्यो अनुसारको दाम पनि छैन, काम पनि छैन, दाम पनि छैन भने जस्तै छ। र
र चाहिँ नि आफ्नो देशमा भएका कुराहरूलाई चाहिँ विकास गर्न सक्ने कुराहरूलाई चाहिँ नि दृढतापूर्वक र युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ। त्यो अनुसारले चाहिँ नि हाम्रा सरकार राजनीति पार्टीहरू चाहिँ नि ध्यान पुर्याइराखेका छैनन्। खालि सत्ताकै खेलमा मात्रै चाहिँ नि जहिले पनि सुनिन्छ। यो विषयमा नागरिकका विषयमा चाहिँ जोडदार बहस गरेर चाहिँ निचोड निकालेर काम गरेको चाहिँ नि छैन। वास्तवमा आय स्रोतहरू नहुँदाखेरि चाहिँ नि यस्ता चाहिँ नि मतलब आर्थिक रूपमा असुरक्षित महसुस सबै नेपालीले गरेका छन् र उच्च वर्गकाले त झन् साह्रो चाहिँ नि माफिया तन्त्र नै हावी गरेका छन्। सङ्घ संस्थाहरू जुन छन् अहिले अब डक्टरी पेसामा ग्यासमा जहीँ पनि हेरौँ जहाँ सङ्गठित सङ्घ संस्थाहरू छन् त्यहाँ चाहिँ सरकारलाई झुकाएका छन्। त्यति शक्तिशाली माफियाहरू बनेका छन्। यो बन्न दिनु पनि यिनै राजनीति पार्टीकै कारणले नै हो। र चाहिँ नेपाललाई समृद्ध पार्नुपर्ने र पहिल्यै रोजगार र सिर्जना गर्ने कल कारखाना खोल्ने भने जल विद्युतलाई चाहिँ पुरा ध्यान दिनुपर्ने धेरै अगाडिदेखि नै मैले आवाज उठाउँदै आइरहेको छु। हाम्रो देशको सरकारसँग पैसा कम्ती छ, नागरिकहरूलाई सेर हाल्न दिएर चाहिँ धेरै हामीहरूले आयोजनाहरू बनायौँ भने नागरिकहरूको पनि धेरै आय स्रोतका चाहिँ स्थानहरू बन्छन्। धेरैवटा आय स्रोत भयो भने आर्थिक रूपमा सुरक्षित भएको महसुस सबैले गर्न पाउँछन्। त्यसले गर्दाखेरि यस्ता विकृति विसङ्गतिहरू चाहिँ धेरै घट्दै जान्छन्। किनभने हामी आर्थिक रूपमा सुरक्षित छौँ भनेर महसुस गऱ्यौँ भने हामीले त्यस्ता अनैतिक कामहरू चाहिँ गर्न कोही पनि अगाडि सर्दैन। यो आर्थिक रूपमा असुरक्षित भएरै नै हो, किनभने आय स्रोतहरू नै छैनन्। परिवारमा चाहिँ एउटा या दुईवटा आय स्रोत मात्रै छन्। त्यस उसले गर्दाखेरि पनि जसले पनि आर्थिक रूपमा असुरक्षितै महसुस गर्नु परेको छ। र चाहिँ पर्यटन त्यस्तै राम्रो छ, हाम्रो हिमालको छेउछाउसम्म चाहिँ सडकहरू पुर्याइदिने भने पर्यटकहरू पनि यति अकल्पनीय बन्न सक्छ। र चाहिँ सँगसँगै नेपालको त्यो हिमालबाट बग्ने चाहिँ चिसो पानी विश्वभरि हामीहरूले सप्लाई गर्न सक्छौँ, करोडौँ डलर चाहिँ हामीहरूले आम्दानी जुटाउन सक्छौँ। त्यसरी चाहिँ दुईतिर नाफा हुनसक्छ, यो चाहिँ नि उसमा पर्यटकको उद्योगबाट र हामीहरूले पानी बिक्री गरेरै पनि करोडौँ डलर चाहिँ आम्दानी गर्न सक्छौँ। यो विषयमा पनि सरकारले गम्भीरतापूर्वक ध्यान दिएर हाम्रा सम्भाव्य कामहरू जस्तै जडीबुटीहरू मूल्यवान जडीबुटीहरू छन् र बोट बिरुवाहरू मात्रै चाहिँ किसानलाई दिने हो भने किसानले आफै हुर्काउँछन्, त्यसमा परिश्रम धेरै गर्नु पर्दैन, आम्दानी चाहिँ नि वर्षौँभरि आम्दानी चाहिँ नि आइराख्छ। यस्ता कुराहरूमा चाहिँ नि विशेष ध्यान दियोस् सरकारले, गम्भीरतापूर्वक लियोस्। नागरिकहरूले चाहिँ नि भनेका भनै छन्, बाटो देखाइदिएका देखै छन्, तर सुनवाई भइरहेको छैन। यसमा सबै राजनीतिक दलहरूले चाहिँ गम्भीरता चासोस् लियो, नेपालीहरूलाई यसरी मर्नलाई चाहिँ विदेश नपठाइयोस् भन्न चाहन्छु हजुर। धन्यवाद। अमर पोखरेल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? रामचन्द्र घिमिरे। रामचन्द्र भन्नुहोस् त। तपाईँले बेला बेला भन्नुहुन्छ सरकारले चाह्यो भने जस्तो काम उत्तिखेरि हुन्छ। त्यो अफगानिस्तानको घटनामा यी सबैहरू ल्याउनमा जुन केपी शर्मा ओलीले सङ्घर्ष गर्नुभयो, यो चाहिँ उहाँलाई सम्मान गर्नुपर्ने विषय हो। अब जनताले राम्रो कामको सम्मान गर्छन् र राम्रो कामको आलोचना गर्छन्। केपी शर्मा ओलीजी तपाईँको नाम छ, त्यस्तै सत्कर्म गर्दै गर्दै जानुहोस्। तपाईँलाई शुभकामना। हजुर, रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म सञ्जीव श्रेष्ठ काठमाडौँबाट। हजुर सञ्जीवजी भन्नुहोस् न। हजुर नमस्कार सबैलाई। हजुर हजुर, हाम्रो यो हिजोको त्यो काबुलको आतङ्क चाहिँ आतङ्कले 12 नेपाली मारेको चाहिँ एकदम दुःखद घटना भयो होइन। अनि सरकारले यो जुन तत्काल उद्धारको लागि प्लेन पठाएर मान्छे सबहरू आफ्नो परिवारले बुझाउनु निकै राम्रो काम गर्यो। अब नेपालमा भइरहेको चाहिँ के छ भन्दाखेरि यो मर्नेहरू विदेशिनेहरू चाहिँ सबै चोखो मनको भयो कि जुठो मनको चाहिँ नेपालमै भएर सरकारी जागिर खाने तपाईँको भ्रष्टाचार गर्ने त्यो भएर चाहिँ त्यो जुन भ्रष्टाचारको जरा गाडिएको छ त्यो चाहिँ एकदम निर्मूल गर्नुपर्ने चाहिँ सरकारले चाहिँ एउटा चोखो मन गरेर चाहिँ तपाईँको अब कसरी चाहिँ अब देशलाई उन्नतितर्फ मोड्ने हो, अब देशको जनशक्ति चाहिँ कसरी बाहिर जानबाट नियन्त्रण गर्ने हो यो चाहिँ एकदम बुझ्नुपर्नेछ सरकारले। सरकारमा भएकै मान्छेहरू पनि एकदमै तपाईँको भ्रष्टाचारीहरू छन्। अब भनौँ न पैसा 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 भनेर चाहिँ तपाईँको ऊ गर्नेहरू छन्। त्यसले गर्दाखेरि चाहिँ देश बिग्रिएको हो, जनता बाहिरिनुपर्ने पीडा छ। त्यो चाहिँ बुझ्दै र सरकारले भ्रष्टाचार
चाहिँ एकदम नियन्त्रण गर्नु पर्यो, त्यसपछि देश उन्नतितर्फ लाग्छ। हजुर, यहाँलाई धन्यवाद दिन्छु। सञ्जीव श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते ठाकुरजी, म डल्लुबाट एसकार्की। अब धेरै कुरा त अब योभन्दा अगाडि वक्ता भयो, तपाईँले पनि भन्नुभयो होइन। म चाहिँ अब यो हिजोको सभासदको बारेमा चाहिँ धेरै थोरै कुरा आएको छ है। हिजो बिहानको सभासदले भन्नुभयो कि तपाईँले क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो तपाईँ ठाउँ ठाउँ गाउँ गाउँमा एफएम पुगेको छ, रेडियो पुगेको छ, सञ्जाल मात्र पुगेको छ, यो उपलब्धि होइन भने के हो भनेर उहाँले चाहिँ खाउँला जस्तो गरेर प्रश्न सोध्नुभयो क्या। उहाँले कुन शताब्दीमा बस्नेछ अहिले? 21 सभासद जुनैलाई सुन्नुभएको छ नि, सभासद 601 सभासद होस् चाहे मन्त्री होस्, जसले सुनेछ भने जनता बेकुप छैन। तपाईँहरूले गफ फाकेर गफ फालेर खाउँला जस्तो नगर्नुहोस्। ठाउँमा पुगे पनि तपाईँहरू पनि पस्ताउनु पर्ला भन्न चाहन्छु, किनभने ठाउँ गाउँ गाउँमा सञ्चार पुगे, सञ्चार माध्यम पुगेको छ अरे, एफएम पुगेको छ अरे, रेडियो पुगेको छ अरे, कुन चाहिँ दुनियाँमा उहाँहरूबाट हेर्नुहोस्। 21 शताब्दी हो यो, 21 शताब्दीमा सञ्चार कहाँदेखि कहाँ पुगिसक्यो? हामीले त छिमेकी राष्ट्र चाइना र भारत हेर्नु त, रकेट उडाउँछ कतिवटा, ऊ गर्छ कतिवटा, के अरे प्लेन बनाइसक्यो कतिवटा, के भन्छ रेलमा सुरुङबाट निकालिसक्यो, कहाँदेखि हतियार कहाँदेखि कहाँ बनाइसक्यो, सन्त विश्वलाई जितेर खाने भइसक्यो। अहिले हाम्रो भर्खर उहाँहरूले गफ फ्याँक्दैछ कि एफएम रेडियो गाउँ गाउँमा पुऱ्याएछ अरे, उहाँहरूलाई लाज लाग्दैन? हाम्रो पसिना हाम्रो भत्ता खाएर हामीलाई के बेवकुफ भन्थेन तिनीहरूले? कस्तो चाहिँ पागल मान्छेहरू यो संसार सभासद सभासदहरू भएको रहेछ त। के जनता चाहिँ हामी चाहिँ के लाटा लाटीहरू के गुङ्गा उनीहरूले जे जे भन्छ, यो गणेश मानले भने जस्तै के अरे नेपाली भेरो हो भने जस्तो उसले साँच्चीकै भेरो ठानेछ क्या नेपालीलाई? कस्तो पागल होला, म त छक्क परेर हिजो उसको कुरा सुन्दाखेरि के हो यो, यस्तो यस्तो मान्छेले, यस्तो मान्छेले देश चलाएर बसे। अर्को अस्ति एउटा सभासदले भन्नुभयो तपाईँहरूले बोल्नु पाएछ, बोल्नु पाएछ त्यो बेला यो राजतन्त्रबाट बोले, यसरी बोले भए तपाईँहरू हाम्रो यो हामी जेलमा हुन्थ्यो अरे। भनेपछि उहाँहरूको त उहाँहरू पनि त गर्नु भन्ने गर्नु सक्नु भयो त, उहाँहरूले पनि त नेपाली जति सबै जेलमै हाल्ने रहेछ त। उहाँहरू लोकतन्त्र गणतन्त्र ल्याउने हिमाचीहरू बोल्ने तरिका यही हो यिनीहरूको? अनि म अर्को एउटा कुरो के भन्न चाहन्छु भने, अनि राजतन्त्र निकुल राजतन्त्र अरे के अरे राणातन्त्र अरे, राणातन्त्रले त ग्यास गरेको छ, त्यत्रो दरबार बनाइदिएछ उहाँहरू बस्नु पाएको छ, त्यत्रो टुरिज्म पार्क टुरिज्म प्लेसहरू बनाइदिएछन्, अहिले हाम्रो नेपालीले त्यही भत्ता त्यही टुरिज्म देखाएर देखाइ देखाएर बिगाइ बिगाएर खाएको छ। अनि राजतन्त्रले बिगाऱ्यो अरे, राजतन्त्रमा बस्ने राजतन्त्रमा चलाउने बस्ने नेताहरू पनि अहिले यही नेताहरू यहाँ बसेका छन्, यिनीहरूले चलाइरहेका छन्। राजाले के गरिरहेको छ त? त्यो ज्ञान बनाइ निकालेर ठक्क बसिरहेछ त, त्यो राजाले गरेको भए अहिले यो यिनीहरूले राजतन्त्र चलाउने चलाउनेवालाई मन्त्री खाने पनि यिनीहरै हो। यिनीहरूलाई लाज सरम किन नभएको होला? यो नेपाली जनता कहिले उठ्ने हो? यिनीहरूलाई सबैलाई लाग्नु पऱ्यो भन्नु जान्छ ठाकुरजी। नमस्ते। यस कारण के हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्नुभयो? निशान बस्नेत। निशानजी भन्नुहोस्। नेपाली जनता समाजको राजनीतिक यथार्थ के हो भने, काबुलको दुःखद घटनामा सरकारले विमान पठाएको भनेर सपोर्ट केपी ओली भन्छन्, तर सरकारको परराष्ट्र नीतिको आलोचना गर्दा कङ्ग्रेसको भिल्ला उडाइन्छ। अब अर्को कुरा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था हाम्रा नेताहरूले प्रतिपादन गरेकै होइनन्। अभिभावकीय भूमिका नखेलेर नेताहरू अशिक्षित जनता शिक्षित हुन्छन् र असल राजनीतिक नेतृत्व छनौट गर्छन् भनेर जप लाउँदैछन्, जुन समयको सरासर अवहेलना हो। अभिभावकीय भूमिका खेलेर देशमा विकास शान्ति स्थापित्वप्रति हाम्रो राजनीतिक नेतृत्व उदार हुँदैनन् भने उनीहरूले जन्माएका युवा नेताहरूमा पनि कुनै आशाको दीप बल्नु सक्दैन। हाम्रो नेताहरूसँग सिद्धान्त होला, भिजन होला, नीति होला, तर नियत न्यून छ। कुनै शक्तिको तल राखेर हाम्रो मूल राजनीतिक नियमन गरिएन भने हाम्रो आउँदो जेनेरेसनलाई अहिलेदेखि माथि नग्दै गर्दा हुन्छ। धन्यवाद। हजुर, निशान बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार ठाकुरजी, म रमेश भण्डारी सिनामोलबाट। हाम्रो केपी ओली सरकारजीको सरकारलाई र प्रधानमन्त्री केपी ओली शर्मालाई चाहिँ धन्यवाद दिनैपर्छ, किनभने एउटा मानवीय सेवा, ठुलो सेवा गर्नुभयो, उहाँलाई सम्मान गर्नै पर्दछ। हामी धन्यवाद दिन्छौँ। रमेश भण्डारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सरकारले सानो मात्र राम्रो काम गर्यो भने हामी यति धेरै खुसी हुनुपर्छ, तर सरकार तपाईँ हाम्रो अभिभावक हो, हामी उसलाई कर तिर्छौँ, हाम्रो सम्पूर्ण जिन्दगीको जिम्मा उसको हातमा हुन्छ, यसकारण उसले नागरिकको सुरक्षाका लागि काम गर्न किञ्चित हिचकिचाउनु हुँदैन र उसले नागरिकका पक्षमा हर सम्भवका प्रयासहरू गर्नुपर्छ, तर गर्दैन, नगरेका कारण आकल झुकल कतै भए भने हामी बारहात उफ्रने अवस्थामा पुगेका छौँ। तथापि काबुल घटनामा जसरी नेपाल सरकारले तदारुकता देखायो र मृत
नागरिकहरूलाई नेपाल ल्याएर आफ्नो परिवारका साथ जिम्मा लगाउने काम गर्यो, यो चाहिँ स्तुति हो। हामी यसरी खुसी हुनुपर्ने, सरकार कस्तो राम्रो काम गर्यो भन्नुपर्ने, यो दुःख र यो पीडाका बेलामा पनि सरकारलाई बधाई र धन्यवाद दिनुपर्ने अवस्थामा छौँ। यसको अर्थ आजसम्म सरकारले पटक्कै काम गरेको छैन र नागरिकप्रति र देशप्रति अनुदार छ, उदार छैन भन्ने पनि हो। फेरि पनि यो सरकारको प्रशंसा गरिरहँदा खाडी मुलुकमा अस्पतालमा भर्ना भएर वर्षौँदेखि सडेका नागरिकको अवस्था गर्नुपर्छ कि पर्दैन, खाडीमा मरेर सब अलपत्र परेका नागरिकको अवस्था गर्नुपर्छ कि पर्दैन, खाडीमा वर्षौँदेखि बेतलबी रूपमा काम गरेर अमानवीय जीवन बिताइराखेका नागरिकको चासो राख्नुपर्छ कि पर्दैन, सरकारसँग जवाफ माग्नुपर्ने हजारौँ हजार प्रश्नहरू छन्। दुर्भाग्य, हाम्रा प्रश्नको जवाफ दिने नैतिक साहस नेपाली राजनीति र सरकारसँग छैन। यही नै तपाईँ हाम्रो विडम्बना हो। रमेश भण्डारी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, सामकुशीबाट। हजुर भन्नुहोस्। लाखौँ लाख नागरिकलाई बाँचुन्जेल विदेशी भूमिमा निहुराउने र मरेर बाकसमा आएपछि दुई चार सेकेन्ड आफू निहुरिने, यो कस्तो चलन होला? लाज लाग्नु पर्छ कि पर्दैन? पौने तिन करोड नागरिकको पसिनामा पौडी खेलेर मजा लिइरहनु भएको छ, एक दिन डुबेर ज्यान जान्छ भने हेक्का छ कि छैन? हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। हजुर नमस्कार। हजुर भन्नुहोस् त। म कुमार हरियाल बौद्धबाट। हजुर कुमार हरियाल भन्नुहोस्। अब हामी कहाँ अब चाह्यो भने त सरकारले गर्छ नि, केही दिन भए पनि अब त्यहाँका त्यस्तो अवस्थामा परेकालाई ल्याएर परिवारलाई बुझाइदिउ। अब बुझाउने काम भयो, सबै भयो, अब तिनीहरूको चाहिँ अब ती सन्ततिका ती तिनीहरूका बालबच्चाहरू आमा बाउहरू श्रीमतीहरूको अवस्था के छ, तिनीहरूलाई चाहिँ एउटा के भने कि कामै दिनु पऱ्यो कि भने एउटा पुग्दो रूपमा चाहिँ एउटा चाहिँ सहयोग चाहिँ उनीहरूले सरकारले गरोस् भन्न चाहे, यसको लागि सरकारलाई धन्यवाद चाहिँ अब दिनैपर्छ। अब अर्को कुरो के भन्दाखेरि सर, अब हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो भयो भनेदेखि के अरे गाँस बाँस कबास होइन शिक्षा रोजगारी के अरे स्वास्थ्य यी सबै कुरोमा चाहिँ जनतामा चाहिँ एउटा आश छैन कि अब आज काम पाइन्छ, आज रोग लाग्यो भने सरकारले उपचार गर्छ, हामीलाई काम पनि दिन्छ माम पनि दिन्छ भन्ने एउटा ग्यारेन्टेड नभएको कारणले पढे लेखेका मान्छे नपढेका मान्छे सबै चाहिँ विदेश पलायन भए, अब त्यसले गर्दा त्यसरी ज्यानहरू गइरहेको छ, मान्छेको अनाहकमा ज्यान गएको छ, उमेर भएका मान्छेहरू यसरी पटापट गइरहेका छन् भन्ने, यसलाई रोक्नलाई चाहिँ अब हामीले चाहिँ सरकारले पनि यसलाई चाहिँ ध्यान दियो भनेदेखि यो पनि हुनसक्छ, किनभने अब अहिले हाम्रो यहाँ 3.5 करोड जनता छ, ती जनताहरूलाई चाहिँ त जो बेरोजगारहरू छ तिनीहरूलाई चाहिँ रोजगारी दिनको लागि अब सरकारी अफिस बैङ्क निजी कार्यालयहरू यस्तोमा थाहै किन गर्नुपर्छ? अस्थायी जालादारी करारको सेवामा चाहिँ लोक सेवा आयोगले जहाँ लिएर चाहिँ यिनीहरूलाई चाहिँ यहाँ चाहिँ बस्ने एउटा के अरे बस्ने एउटा के नै तरिका अपनाइदियो भने एउटा प्लान बनाइदियो भनेदेखि कोही पनि जाँदैन, को जान्छ विदेशमा? यस्तो किसिमको आफ्नो परिवारहरू छोडेर जान्छ र अहिले हरेक परिवार एउटा एउटा दुइटाहरू खाडी मुलुकमा गइरहेछ, यो सबैको पेट पोलिरहेछ नेपालमा भनेदेखि यो काम चाहिँ बरु सरकारले गरोस् भन्न चाहन्छ। हजुर यहाँलाई धन्यवाद दिन्छु। कुमार अर्याल हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म विष्णु चन्द्रघाई कुमारी गालबाट। जुन अफगानिस्तानमा 12 नेपालीको जुन दुःख तिएर भयो, एकजना अर्को त्यहाँको हस्पिटल भर्ना हुनुभएको पनि मृत्यु भयो भन्ने देहावसान भयो भन्ने कुरो संसारमा आयो, अनि ठिक 12 वर्ष अगाडि इराकमा 12 नेपालीको हत्या भएको थियो, त्यसको 12 वर्ष पछाडि नेपालमा मैले यहाँ के भन्न खोजेँ भने हरेक 10-12 वर्षमा एउटा अविस्मरणीय घटनाहरू घट्ने गरेका छन्। अब यसबाट सरकारले अहिले केही सामान्य उसको दायित्व पुरा गरेको हो या प्रशंसा गर्नुपर्ने खालको कुरो केही पनि छैन। हामीले देखेका छौँ सरकारबाट नियुक्ति भएका राजदूतहरूले त्यहाँ विदेशमा कामदार
को देहावसान हुँदाखेरि उसले पाएको क्षतिपूर्तिको रकमसम्म खाने मान्छेहरू पनि हामीले देखेका छौँ। त्यस कारणले यहाँ शुद्धता आउन सरकारमा बस्नेहरूको र खास गरी कर्मचारीहरू कूटनीतिक नियोगमा जाने व्यक्तिहरू यिनीहरूमा शुद्धता आउनु धेरै जरुरी छ। यो अहिले यतिखेर ती 12 नेपालीको शव काठमाडौँ ल्याएकोमा त्यति ठुलो प्रशंसा गर्ने काम यो मलाई पनि उचित लाग्दैन, किनकि त्यो त सरकारको नियमित कामै हो। अर्का अरू मुलुकहरूमा एउटा व्यक्ति कहीँ फस्छ भने सिङ्गो प्लेन लिएर गएर उसलाई उद्धार गरिन्छ। हामी कहाँ अब यसबाट के यो सामान्य कुरा हो मेरो बुझाइमा। अर्को कुरो के भन् मैले चाहन्छु भने नेपालीहरूलाई विदेशमा बेच्ने कामहरू यो पहिला पहिला राणा शासनमा कमारा कमारीको चलन थियो अरे, बजारमा कमारा कमारीहरू किनबेचै हुन्थ्यो अरे। मेरै हजुरआमाले पनि एकजना मुक्त कमारोलाई चाहिँ राख्नुभएको रहेछ, पछि जग्गा जमिनहरू घर बनाइदिएर राखिएको थियो। मैले पनि देखेको थिएँ ती मान्छेहरू। अहिले देशभित्रको कमारा कमारी होइन, राज्यले मान्छे युवाहरू विदेशमा बेच्ने जुन कानुन बनाएको छ त्यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। उनीहरूलाई ती विदेशमा गएका हाम्रा सृजनशील हातहरूलाई देशभित्रै काम रोजगारीको व्यवस्था गर्नुपर्छ, अनि मात्रै सरकार सराहनीय धन्यवाद दिन्छु। विष्णु चौडा गाई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनि साकेका साथमा बिदा हुन्छु। नमस्कार।